Hello and namaste सबैजनालाई यहाँ छ बिरालो वेलकम ब्याक टु माई न्यू भिडियो आज चाहिँ यस्तो स्यान्डस्टर्म चलिरहेछ हावाहुरी देख्न सक्नुहुन्छ तपाईँले यहाँको वेदर चाहिँ यस्तो पुरा हावाहुरी स्यान्डस्टर्म चलेर विन्ड नोइज पनि आइरहेको होला सायद होइन यस्तै छ आजको वेदर चाहिँ एकदम नराम्रो स्यान्डस्टर्म चलेर पुरा विन्ड नोइज आएर होला आफ्टर लङ इट्स रेनिङ यस्तो हेभी चाहिँ होइन अलिअलि सिमसिम पानी परेछ यहाँ चाहिँ साउदीमा चाहिँ के हुन्छ भने पानी त्यस्तो हत्तपत्त पर्दैन त्यही भएर पानी पऱ्यो भने अनौठो लाग्छ यार नेपालमा त अब परिरहेको छ होइन अनि यहाँ चाहिँ पानी नपर्ने भएको भएर अलिअलि पानी पर्दाखेरि पनि क्या खुसी लाग्ने के बाटो मात्रै भिजेछ त्यस्तो हेभी चाहिँ होइन अलि हल्का सिमसिम पानी परेछ अहिलेको स्थिति चाहिँ यस्तै छ अहिले चाहिँ अब खाना खान जाँदै लन्च टाइम केले बनाउँछ त खुसी जिन्दगीमा सानो सानो कुराले खुसी बनाउँछ जिन्दगीमा यहाँ बिरालोले चाहिँ अब के गर्नु लाग्छ अब यसले हग्न लाग्छ क्या यहाँ खन्दैछ यसले चाहिँ पछ्याउँदैछ च्याउ गर्दै भोक लाग्यो होला नि यसलाई पनि सानो सानो कुराले खुसी बनाउँछ खुसी रहन सिक्नुपर्छ होइन विदेशीको लाइफ यस्तै छ खाना खाने काममा जाने आउने सुत्ने खाना खाने त्यही त हो अब खाना खाइयो अब एकछिन आराम गरिन्छ आराम भन्नाले पनि त्यो एकछिन आधा घन्टा जति रेस्ट अनि त्यसपछि फेरि ब्याक टु द वर्क ड्युटी सुरु हुन्छ अहिले पानी अलिक बढेको त हो कि जस्तो लागिरहेछ यस्तो सिमसिम परिरहेछ ड्रिजलिङ भइरहेछ त्यहाँ हाम्रो बोसले चाहिँ बिरालोको बच्चालाई खाना दिँदैछ सानो बच्चा छ त्यो चाहिँ घाइदिएछ होइन त्यहाँ चाहिँ खाना दिँदैछन् बुढाले सानो कुरामा खुसी पाइन्छ खुसी चाहिँ अब त्यही हो डेलिभरी आएको छ सानो सामान मगाएको छु तपाईँहरूलाई पनि देखाउने छु हेर्दै गर्नुहोस् है त सानो सानो कुराले खुसी रहन सिक्नुहोस् त्यही नै छ Okay, thank you. Huh? Huh? Matar, Maiji matar ज़्यादा. बस सोए. Thank you. Delivery चाहिँ यही हो. अब हेरौँ है त. भित्र गएर खोलिन्छ के छ. यस राजीव थापा नुनबाट आएको छ. Let's unbox this. Yes guys, अहिले चाहिँ हैन मैले यो लिएर आइसकेको छु यो चाहिँ एप्पल वाच हो हैन एप्पल वाच 8 सिरिज 45mm विथ GPS है मिडनाइट यो चाहिँ मिडनाइट कलर हो हैन डार्क ब्लू मिडनाइट भनेको चाहिँ डार्क ब्लू तर ब्ल्याक जस्तै देखिन्छ
यसको अनबक्सिङ गरौँ है त आज। यहाँ क्यामेराम्यानमा मलाई साथ दिइराख्नुभएको छ हाम्रो दिल्ली दाई। लेट्स अनबक्स है त। अलिक यता लिएर आउनु न। यहाँ के छ यो? चेन्ज योर माइन्ड, प्लिज किप द बक्स सिल। यदि यो रिटर्न गर्नु पऱ्यो भने चाहिँ यो सिल प्याक हुनु पऱ्यो अरे क्या है। अब यो खोलिसकेपछि रिटर्न हुँदैन फेरि। यो सामान चाहिँ यस्तो छ। ओ यस एप्पल वाच हैन, एप्पलको लोगो छ। यस यहाँ देखिरहेछ सिरिज 8 हैन, मिडनाइट एल्युमिनियम केस, स्पोर्ट्स ब्यान्ड, मिडनाइट स्पोर्ट्स ब्यान्ड 45mm। यहाँ देखिरहेछ है, क्लियर देखेछ नि हैन। लेट्स अनबक्स है त। यो साइड लगाइदिउँ। यो बक्स ओके। यस्तो आउँदो रहेछ है। यो चाहिँ वाच होला, यो चाहिँ ब्यान्ड, यो चाहिँ वाच। लेट्स अनबक्स। एप्पलको लोगो छ, प्रिमियमै छ यो पनि है। यो चाहिँ एउटा पाकिस्तानी टिकटकरले चाहिँ के भनेको थियो भने अमेरिकामा चाहिँ एप्पल वाच चाहिँ गरिबले लगाउँछ अरे। अब हामी पनि गरिबै हो हैन, एप्पल वाच लगाउँदैछौँ। डिजाइन्ड बाई एप्पल इन क्यालिफोर्निया भनेर लेखेको छ। यो चाहिँ के हो? यसको बुकलेट होला। हामीलाई खासै युज छैन। पछि हेरौँ न। यहाँ चाहिँ यसको चार्जर दिएको रहेछ है। यो चार्जर अनि यो चाहिँ वाच हेरौँ। यस वाच चाहिँ यस्तो छ। ओके, एप्पलको लोगो खोल्ने बित्तिकै हैन। यो वाच भयो। चार्जर हेरौँ। यस चार्जर ओके। अब यसको ब्यान्ड हेरौँ। यसमा पनि स्टिकर के छ, बुकलेट। यसको के छ? अब यो थुप्रै ल्याङ्ग्वेजमा लेखेको छ हैन। पछि पढौँला। ओके, ब्यान्ड एउटा सानो अनि एउटा ठुलो दिँदो रहेछ है। मैले ब्यान्ड चाहिँ एक्स्ट्रा के गरे उसबाट पनि मगाएको छु के, तपाईँको एमाजोनबाट मगाएको छु। त्यो चाहिँ चेनवाला र अर्को स्पोर्ट्स ब्यान्ड मगाएको छु। यो पनि स्पोर्ट्स ब्यान्डै हो हुन त, तर अर्को डिजाइनको मगाएको छु कि। ओके, ब्लू, यो मिडनाइट है, मिडनाइट कलर। एप्पलको वाचको लोगो। अहिले जमाना चाहिँ अब अल्ट्रा 2 आइसक्यो हैन। अब के गर्ने, हामी पैसा धेरै हाल्न सक्दैन, त्यही भएर सस्तो मस्तो सिरिज 8 नै लिएछ। यहाँ देख्न सक्नुहुन्छ एप्पल वाच स्टेनलेस के हो, सिरिज 8 45mm एल्युमिनियम भनेर लेखेको छ है। यो चार्जर चाहिँ यस्तो हुन्छ हैन। यो चाहिँ यसको टाइप सी हुन्छ के, चार्जरको यो प्लग गर्ने चाहिँ। अनि यतापट्टि चाहिँ यो फास्ट चार्जिङ भयो हैन, फास्ट चार्जिङको लागि म्याग्नेटिक। अनि यसको लागि चाहिँ यो चाहिन्छ है। तपाईहरुसँग छ कि छैन कतिलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन सक्छ हैन। यो चाहिन्छ। अनि यो चाहिँ एक्स्ट्रा किन्नु पर्छ अलग्गै। यो चाहिँ मैले किनिसकेको छु है।
निक्लेको यस्तो हुन्छ के यो एक्स्ट्रा यस्तो मल्टिप्लग किन्नुपर्छ है यो भएन भने चाहिँ फेरि चार्ज हुँदैन नि यस्तो यो हुनु पर्यो तपाईहरुको यस्तो छिराउने हुनु पर्यो के टाइप सी यस सेटिङ चाहिँ गरिसक्यो हैन यही हो वाच चाहिँ अब यतिलाई नै यति थोरै पैसा हालिएछ अब के गर्ने पैसा छैन अल्ट्रा 2 लिने 8 मै चित्त बुझाउनु परेछ हैन अब यति भन्दै यो अनबक्सिङ भिडियोलाई चाहिँ यही सकाउनु पर्ला अर्को फेरि नयाँ भिडियोमा बाचा गर्नेछु अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिले यहाँसम्मलाई चाहिँ यति नै बिदा माग्न चाहन्छु अहिले तपाईहरुको लागि जय देश जय नेपाल सी यु इन द नेक्स्ट भिडियो टिल देन बाइ बाइ चाउ पीस स्टे सेफ स्टे हेल्दी